नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यू कृषि प्रविधिमा। आज हामी न्यू कृषि प्रविधि मार्फत बाख्रा पालन तालिम भाग 5 मा छलफल गर्नेछौं। प्रजनन व्यवस्थापनमा छलफल गर्नेछौं। बाख्रा पालनमा प्रजनन व्यवस्थापन भन्ने बित्तिकै सबैभन्दा सुरुमा बुझ्नुपर्छ वंश सुधार गर्ने। वंश सुधार हामीले गर्दाखेरि हामीले पालेको बाख्राबाट स्वस्थ पाठापाठी उत्पादन गर्ने, स्वस्थ नस्लका जने जातहरू उत्पादन गर्ने हैन। तपाई हामीले बाख्रा पालन व्यवसायमा कुन उद्देश्य राखेका छौं? हामीले जातमा धेरै विषयवस्तुहरू छलफल गरिसकेका छौं। धेरै प्रकारका जातहरू, स्थानीय जात, उन्नत जात, त्यसपछि वर्णसंकरका जातहरू, यी विभिन्न प्रकारका बाख्राका जातहरू हामीसँग के हुन्छन् हामीले जातमा पढिसकेका छौं। भनिसकेपछि ती जातहरू हामीले बुझिसक्यौं, तिनीहरूको जातीय गुण बुझ्यौं, तिनीहरूको जातीय विशेषता हैन। ती सबै कुराहरू तपाई हामीले बुझिसकेपछि त्यसका आधारमा हामीले कसरी राम्रो नस्ल निकाल्न। यदि तपाई हामीले चाहिँ जातमा जातीय गुण र विशेषताका आधारमा वंश सुधार गर्न सक्यौं भने आम्दानी वृद्धि गर्न सक्छौं हैन। प्रजनन व्यवस्थापन भित्र चाहिँ प्रभाव पार्नका लागि चाहिँ यो जातले, गोठखोरले, आहारले, स्वास्थ्यले जस्तो कुपोषण लागेको यदि तपाईले चाहिँ माउलाई चाहिँ प्रजनन गराइराख्नु भएको छ अथवा आन्तरिक परजीवीबाट ग्रसित एकदमै एनेमिक हेमोग्लोबिन नभएको, बडी स्कोर नभएको बाख्राहरूलाई प्रजनन गराइराख्नु भएको छ भने प्रजनन गराएका ती माउहरूबाट तपाईले सोचे अनुसारको, मैले सोचे अनुसारको पाठापाठीहरू उत्पादन दिन सक्दैन। यदि माउ चाहिँ कमजोरी छ, विकनेस छ, जस्तो आहार तपाईले राम्रो जात पाल्नु भएको छ तर आहारको सही तरिकाले व्यवस्थापन गर्न सक्नु भएको छैन भने कुपोषणको कारणले गर्दा प्रजनन क्षमतामा के गर्छ, यसले प्रभाव पार्न सक्छ हैन। जति स्वस्थ पाठापाठीहरू दिनु पर्थ्यो अथवा पाठापाठी जन्मिसकेपछि जुन हिसाबले उसको जातका हिसाबले दूध उत्पादन हुनु पर्थ्यो, पाठापाठीको लागि अति महत्त्वपूर्ण हुन्छ दूध उत्पादन हुन सकेन हैन। जन्मिँदै कुपोषण लाग्यो, पेटमा गर्भमा हुँदै कुपोषण लाग्ने खालको अवस्थाहरू चाहिँ यी विभिन्न कारणहरूले प्रजनन व्यवस्थापनमा असर पुर्याउने गर्छ। अब सँगसँगै यसमा चाहिँ जात भयो, अघि उमेर हैन, उमेरको कारणले पनि गर्छ। जस्तो उमेर, कस्तो उमेर त भन्दा तपाई हामीले चाहिँ यदि बाख्राको पठेग्रीहरूलाई जातका हिसाबले 9 महिनादेखि 11 महिना, 9 देखि 11 महिना पछि मात्रै हामीले चाहिँ प्रजननको लागि योग्य मान्नु पर्थ्यो। तर 4-5 महिनामा यदि हामीले हन्जा दिएका छौं, प्रजननका लागि चाहिँ म्याटिङ गराएका छौं भनेदेखि त्यसले जन्माउने पाठापाठीहरूमा चाहिँ वंश सही तरिकाले सुधार हुन सक्दैन। जन्मिन सक्छ तर स्वस्थ पाठापाठीहरू नहुन सक्छ। तपाईले पालेको माउ बाख्रामा चाहिँ यदि ब्याडको बोका चाहिँ जमुनापारी लगाउनु भएको छ भने जन्मिने पाठापाठीहरू चाहिँ 50% जमुनापारी र 50% खरी निस्किन्छ। त्यो चाहिँ कसले गर्छ त भन्दा यो प्रजनन व्यवस्थापनमा चाहिँ तपाई हामीले बुझ्न आवश्यक छ। सामान्यतया तपाई हामीले यदि व्यावसायिक बाख्रा पालन गर्दैछौं भने चाहिँ हामीले 30 वटा माउ बाख्रीहरूको लागि चाहिँ एउटा ब्याडको बोका चाहिँ के गर्नुपर्छ, पाल्नुपर्ने हुन्छ। हामीले 6 वटा कुरा, यो 6 वटा कुरा भित्र जात, गोठ, आहार, स्वास्थ्य, त्यसपछि मात्रै प्रजनन व्यवस्थापन आउँछ। यी जात, गोठ, आहार, स्वास्थ्य यी सबै कुराहरूले चाहिँ यो प्रजनन क्षमतामा, बाख्राहरूको प्रजनन क्षमतामा र प्रजनन सिजनहरूको विषयमा चाहिँ यसले के गर्छ, प्रभाव पार्छ। यदि तपाईले जात राम्रो छान्नुभयो, गोठखोर वासस्थान राम्रो छैन, वासस्थान राम्रो छ, आहार राम्रो छैन, आहार राम्रो छ, स्वास्थ्यको तपाईले त्यति ख्याल गर्नु भएको छैन भने यो बाख्राले हन्जा खोज्ने, लक्षणहरू देखाउने यस्ता विषयवस्तुहरूमा पनि यिनीहरूले प्रभाव पारिरहेको हुन्छ। यदि तपाईको बाख्रा स्वस्थ छ भने कस्तो प्रकारको लक्षण देखाउँछ, जस्तो चञ्चल हुन्छ, यस्ता प्रकारका लक्षणहरू देखाउँछ। यस्ता प्रकारका लक्षणहरू जब बाख्राले देखाउँछ हामीले हन्जा खोजेको भनेर बुझ्नुपर्ने हुन जान्छ हैन। तपाई हामीले बाख्राको प्रजनन व्यवस्थापनमा चाहिँ यदि बाख्रीले हन्जा खोजेको लक्षणहरू राम्रोसँग चाहिँ डिटेक्ट गर्न सकेनौं अथवा प्रष्ट रूपमा लक्षणहरू देखाएन, कहिलेकाहीँ कुपोषणको कारणले, न्युट्रिसन डिफिसियन्सीको कारणले हैन, राम्रो दाना पानी दिन नसकेको कारणले, जस्तो वातावरणीय प्रभावको पनि असरहरू पर्ने गर्छ। विशेष गरेर बाख्राहरूले हन्जा खोज्ने कुरा चाहिँ घामको प्रकाशसँग चाहिँ रिलेटेड हुन्छ। घामको प्रकाश जब उनीहरूको आँखाको रेटिनामा पर्न जान्छ त्यसको प्रभाव पर्छ।
र विशेष गरेर यो चाहिँ पुष माघमा चाहिँ बढी जसो बाख्राले हन्जा खोज्नुपर्ने हो, तर चिसो मौसमको कारणले गर्दाखेरि चाहिँ फागुन चैत वैशाखतिर चाहिँ बढी बाख्राहरूले हन्जा खोज्ने गर्दछन्। यो वातावरणीय प्रभावको असरहरू पनि पर्ने गर्दछ र तपाईँ हामीले बाख्रा पालनमा प्रजनन सही तरिकाले व्यवस्थापन गर्ने कुरामा चाहिँ बाख्रीले हन्जा खोजेको लक्षणहरू जान्न आवश्यक छ। बाख्राहरूलाई कुन समयमा हामीले हन्जा दिन उपयुक्त समय हामीले हन्जा खोजेको 9 देखि 36 घण्टा भित्र दिन सक्छौँ हैन। तर सबैभन्दा उपयुक्त समय 21 घण्टादेखि 27 घण्टा, 9 देखि 36 घण्टा भित्र हामी दिन सक्छौँ हैन। धेरै जसो कृषकहरूले, धेरै जसो व्यवसायी कृषकहरूले समेत थाहा पाए पछाडि तुरुन्तै हन्जा दिने गर्नुहुन्छ हैन। तपाईँ हामीले लगाउने गर्छौँ र त्यसो नगरेर कम्तीमा हामीले 21 देखि 27 घण्टाको बिचमा, चाहे प्राकृतिक गर्भधारण होस् चाहे कृत्रिम तरिकाले हामीले कृत्रिम गर्भधारण गर्दा होस्, तपाईँ हामीले उपयुक्त समय चाहिँ 21 देखि 27 घण्टाको बिचमा चाहिँ हामीले बाख्रीलाई हन्जा दिनु उपयुक्त हो। बाख्रा पालन व्यवसायमा खुल्ला रूपमा ब्याडको बोकाहरू अथवा चाहिँ मसिना पाठापाठीहरू खुल्ला रूपमा पाल्ने गर्नु भएको छ भने, यो म्याच्योर्ड उमेर नपुगिकन, उपयुक्त समय नपुगिकन, प्रजननको लागि ऊ योग्य नभइकन यदि म्याटिङ भएको छ अथवा हन्जा लगाइएको छ, लागेको छ भने त्यसबाट जन्मिने पाठापाठीहरूमा चाहिँ जातीय गुणको सुधार हुने होइन, झन् बिग्रेर जाने अवस्थाहरू आउँछन्। अस्वस्थ पाठापाठीहरू जन्मिन्छन्, कुपोषण लागेर जन्मिन्छन्, अपाङ्ग पाठापाठीहरू जन्मिन्छन्। त्यस्तो भयो भने तपाईँ हामीहरूको व्यवसायमा यसले ठुलो असर पुर्याउँछ। त्यही भएर तपाईँ हामीले 9 देखि 11 महिनापछि मात्रै बाख्रीहरूलाई चाहिँ प्रजननको लागि प्रयोग गर्नुपर्ने हुन्छ, चाहे यो ब्याडको बोकाको केसमा होस् चाहे माउ बाख्राको केसमा होस्। बाख्रालाई तपाईँले एकपटक हन्जा लगाएर पुनः फेरि उसले चाहिँ ऋतुचक्रमा आउने समय होइन। आज तपाईँले हन्जा लगाउनु भएको छ, यदि त्यो गर्भधारण हुन सकेन भने 18 दिन पछाडि 21 दिनभित्रमा चाहिँ यो बाख्रा के गर्छ, उल्टिन्छ। धेरै जसो कृषकहरूले एकचोटि हन्जा लगाइसके पछाडि नकराउने खालको, कराउँछन् धेरै त, नकराउने खालको यदि बाख्राहरू छ भने हन्जा लगाइसके पछाडि ब्याउँछ भनेर हामी पर्खेर भर परेर बस्ने गर्दछौँ। यदि त्यस्तो अवस्था भएको छ भने चाहिँ हामीले यो 18 दिनदेखि 21 दिन बिचमा चाहिँ बढी निगरानी गर्नुपर्ने हुन्छ, राम्रोसँग हेर्नुपर्ने हुन्छ। यदि हामीले 18 देखि 21 दिनभित्र बढी ख्याल गऱ्यौँ भने, यदि उल्टेको छ, थामिएको छैन भने चाहिँ हामीले के गर्न सक्छौँ, ती अहिका लक्षणहरूका आधारमा चाहिँ बाख्राले पुनः हन्जा खोज्दैछ, माग्दैछ भन्ने कुराको चाहिँ हामी पत्ता लगाउन सक्छौँ र पुनः हामीहरूले फेरि के गर्नुपर्ने हुन्छ, हन्जा दिनुपर्ने हुन्छ। अब तपाईँ हामीले बाख्रालाई हन्जा लगाएर कति दिनमा बाख्रा चाहिँ ब्याउँछ त भन्दा, बाख्रालाई हन्जा एकचोटि ब्याइसके पछाडि कुनैले 15-20 दिनमा हन्जा खोज्ने गर्छन्। 15-20 दिनमा हन्जा खोज्ने बित्तिकै तपाईँ हामीले के गर्छौँ त भन्दा बाख्रालाई हन्जा दिने गर्छौँ। जस्तो यो पाठे घर भयो नि, यो पाठे घर भयो। तपाईँ हामीले अति बुझ्नुपर्ने कुरा के छ भने, माउ बाख्रा जब ब्याउँछ, ब्याउँदा त्यसको पाठे घरको साइज चाहिँ के हुन्छ, ठुलो यसरी बढेको हुन्छ। पाठापाठी निस्किसके पछाडि यसमा यो खुम्चेर आफ्नो यथास्थितिमा यो स्थानमा आउनका लागि होइन, नर्मल साइजमा सामान्य अवस्थामा फर्केर आउनको लागि 45 दिन लाग्छ। यो 45 दिन लाग्ने क्रममा जब यो चाहिँ खुम्चिँदै जान्छ, यो भित्र भएका फोहोर मैलाहरू फोहोरको रूपमा, सेपिएको रूपमा हामीले के गर्छौँ, बाख्राले सुतबाट निकालेको देख्छौँ। त्यो बेलामा बाख्राले हन्जा खोजेको लक्षणहरू देखाउन सक्छ। यो अवस्थामा हामीले फेरि हन्जा लगाइदिउँ भने स्वस्थ पाठापाठीहरू जन्मन सक्दैन, रोगी पाठापाठीहरू जन्मिन्छन्, अपाङ्ग पाठापाठीहरू जन्मिन्छन्। तसर्थ तपाईँ हामीले बाख्रा एकपटक ब्याएर 45 दिनमा मात्रै यो पाठेघरको साइज चाहिँ के हुन्छ, नर्मल अथवा सामान्य अवस्थामा आउँछ। यो कुरा अति महत्त्वपूर्ण विषय छ। धेरै कृषकहरूले यो ब्याइसकेर 15-20 दिन पछाडि हन्जा खोज्यो भने धेरैले चाहिँ बाख्रालाई हन्जा दिनुहुन्छ होइन। तपाईँ हामीहरूले यो दिन हुँदैन र 45 दिनमा जब यो चाहिँ यो साइज घटेर यो साइजमा आउँछ, आएर त्योभन्दा पछाडि हन्जा खोजेको अवस्थामा मात्रै हामीहरूले बाख्रालाई हन्जा दिनुपर्ने हुन्छ। तसर्थ 60 दिनपछि पुनः हन्जा दिने।
यो कुरा चाहिँ तपाईँ हामीले अति ख्याल गर्नुपर्ने हुन्छ। बाख्रा ब्याउने बित्तिकै 10-15 दिन पछाडि हामीले हन्जा बिर्सेर पनि दिनु हुँदैन। यसले चाहिँ प्रजनन व्यवस्थापनमा वंश सुधार, जात सुधार, होइन, पाठापाठी स्वस्थ उत्पादन हुने कुरामा चाहिँ यसले ठुलो असर पुर्याइरहेको हुन्छ। तपाईहरूले विगतमा जे गरे पनि यो तालिम पश्चात हन्जा दिने कुरामा ब्याउने माउ बाख्राहरूलाई 60 दिनभन्दा अगाडि सकेसम्म नदिनु छ भने जस्तो ब्याडको बोका हुन्छ, जस्तो 18 महिना भन्दा पछि तपाईँले राख्नुभयो भने हाडनाता चाहिँ बाख्रामा हुन सक्छ। हाडनाता चाहिँ प्रजनन व्यवस्थापनमा एकदमै यो वर्जित छ, अथवा यो हाडनाता प्रजनन चाहिँ गराउनु हुँदैन। यसबाट चाहिँ वंशको के हुन्छ, सुधार होइन बिगार चाहिँ भएर जान्छ। र तपाईँ हामीले ब्याडको बोका यदि हाम्रो फर्ममा चाहिँ पालेका छौँ भने त्यसका पाठापाठीहरू निस्केर पुनः हन्जा दिने बेलासम्ममा चाहिँ हामीले ब्याडको बोकालाई परिवर्तन गरिसकेको हुनुपर्छ। यदि तपाईँ हामीले त्यही ब्याडको बोकालाई पाल्यौँ भने हाडनाताबाट चाहिँ अति ख्याल गरेर जोगाउनु पर्ने हुन जान्छ। बाख्राको उत्पादन क्षमतामा क्रमिक रूपले के हुन्छ, ह्रास आएर जान्छ। पाठापाठीको मृत्युदर के हुन्छ, कम हुन्छ, होइन। सुधार गर्ने ठाउँमा चाहिँ यसले के गर्छ, बिगार गर्छ। बाख्राको उत्पादन क्षमतामा कमी आउनु, होइन, पाठापाठीको मृत्युदर बढी हुनु, अपाङ्ग जन्मिनु, रोग प्रतिरोधात्मक क्षमता एकदमै कम हुनु, अस्वस्थ पाठापाठी हुनु, विभिन्न प्रकारका शारीरिक संरचनाहरूमा चाहिँ विकृति देखिनु, त्यस्तो खालको समस्याहरू चाहिँ प्रजननमा चाहिँ यदि हाडनाता प्रजनन गराएको खण्डमा चाहिँ त्यस्तो समस्याहरू आउने गर्छ। र एकदमै कमजोर खालको हुनु, होइन, कुनै पनि रोगहरूले छिट्टै आक्रमण गर्न सक्ने खालको अवस्थाहरूका पाठापाठीहरू जन्माउँछ, होइन, खिँदै जान्छ। जस्तो मानौँ खरी बाख्राको खसीको चाहिँ तौल 25 देखि 35 केजीसम्म हुन्छ भने झन् घटेर आउँछ, होइन। जातीय सुधार हुँदा त बढेर जानुपर्छ नि त, नस्ल सुधार गर्दा त बढेर जानुपर्छ, तर के हुन्छ यसमा चाहिँ घटेर आउँछ। यो हाडनाता प्रजनन चाहिँ तपाईँ हामीले बाख्रा पालनमा गराउनु हुँदैन। अब हामीले नस्ल सुधार के कस्तो तरिकाले गर्न सक्छौँ बाख्रा पालनमा, जस्तो चाहिँ एउटा आमाको गुणहरू, होइन, बाउको गुणहरू, गुणका आधारमा पनि हामीले चाहिँ नस्ल सुधार गर्न सक्छौँ। अर्को जातीय हिसाबले दुई जात बिचमा, जस्तो जमुनापारी र खरी बीज, होइन, बोयर र जमुनापारी बीज, जमुनापारी र खरी बीज, होइन, यसरी हामीले नस्ल सुधारहरू गर्न सक्छौँ। अथवा स्थानीयमा उन्नत जातका बाख्राहरूलाई क्रस ब्रिडिङ गराएर, भएन तपाईँ हामीले एउटै जातभित्र पनि आमा बाउहरूको चाहिँ जातीय गुण र विशेषताहरू फरक छन्, राम्रा गुणहरू चाहिँ हामीले तान्नुपर्ने छ भने त्यसबाट पनि हामी के गर्न सक्छौँ, नस्ल सुधार गर्न सक्छौँ, होइन। तपाईँ हामीहरूले क्रस ब्रिडिङ, अब सबैभन्दा राम्रो चाहिँ जस्तो 50-50% यो आमा र बाउबाट के हुन्छ, गुणहरू तानिन्छ, वंशानुगत गुणहरू तानेर चाहिँ हामीले निकालेको पाठापाठीहरूमा चाहिँ के हुन्छ, वंश सुधार भएर जान्छ। यसलाई हामी के भन्छौँ, वर्णशङ्कर जात, बोयर प्लस खरीको वर्णशङ्कर। अब यसमा चाहिँ तपाईँ हामीले यो जुन माउ छ अथवा यो जुन ब्याडको बोका छ, यो खरीको माउ हामीले छान्दा कस्तो छान्दैछौँ, होइन, राम्रोसँग पाठापाठीहरू हुर्काउन सक्ने, पोसिलो छ भने पाठापाठीहरू राम्रोसँग सप्रेको हुन्छ, 2 वा 2 भन्दा बढी पाठापाठीहरू दिने खालको माउ छान्नु पर्यो, होइन। दुधका नसाहरू जुन हुन्छन् ती प्रष्ट छुट्टिएको, प्रष्ट देखिने खालको हुनु पर्यो, थुनको साइजहरू समान हुनु पर्यो, होइन। यो खरी जातको माउ हामी छान्दैछौँ भने यसको जात अनुसारको गुणहरू छोटो कान हुनु पर्यो, अगाडि सानो पछाडिपट्टि फुकेको हुनु पर्यो, होइन। विभिन्न प्रकारको चाहिँ 7 कलरमा खरी बाख्राहरू हामी पाउँछौँ, त्यसको जातीय गुण विशेषताहरू छन् कि छैनन्, त्यसका आधारमा हामीले माउ छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरेर बोयर हामी ब्याडको बोका चाहिँ प्रयोग गर्दैछौँ भनेपछि बोयरमा हुनुपर्ने गुणहरू छ कि छैन, जातीय विशेषताहरू तपाईँले चाहिँ ब्याडको बोका छनौट गर्दा छ कि छैन, ती कुराहरूको चाहिँ हामीले के गर्नुपर्छ, अति महत्त्वका साथ चाहिँ ती कुराहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ, होइन। दुवै अण्डकोशहरू समान छन् कि छैनन्, अनि यो ब्याडको बोकाले टेकेका 4वटा खुट्टाहरू समान तरिकाले टेकेको छ कि छैन, पछाडिको खुट्टाहरू भाँचेको छ कि छैन, होइन। यो जन्मिने माउमा चाहिँ कुनै प्रकारको त्यस्तो चाहिँ वंशानुगत रोगहरू छ कि छैन, गुणहरू छन् कि छैनन्। अनि तपाईँले यो ब्याडको बोका छनौट गर्दाखेरि चाहिँ त्यो बथानबाट सबैभन्दा राम्रो बडी स्कोर लिएको, स्वस्थ
होइन, उसको उमेर अनुसारको चाहिँ नि शारीरिक तौलहरू वृद्धि विकास भएको छ कि छैन, ती सबै कुराहरूको लेखाजोखा गरेर मात्रै तपाईँले के गर्नुपर्ने हुन्छ, ब्याडको बोका छनौट गर्नुपर्ने हुन्छ, माउ छनौट गर्नुपर्ने हुन्छ। तपाईँ हामीले प्रजनन व्यवस्थापनमा मुख्य ख्याल गर्नुपर्ने विषयवस्तु भनेको माउको चाहिँ छनौट कसरी गर्ने, ब्याडको बोकाको छनौट कसरी गर्ने। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि ब्याडको बोका छनौट गर्ने विषयवस्तुको भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। र माउ बाख्रा छनौट गर्ने आधारहरू पनि तपाईँ हामीहरूले अघि मैले भने पहिला त जात छान्दैछौँ भने जातीय गुण विशेषताहरू छन् कि छैनन्, होइन। यदि पाठापाठी उत्पादनको उद्देश्य राख्दैछौँ भने यो माउ बाख्रा छनौट गर्दा यसको माउ, यसको आमा कस्तो खालको छ, जातीय गुण र विशेषता अनुसारको चाहिँ उसमा ती कुराहरू पाउँछौँ पाउँदैन, त्यो कुराहरू हेरेर हामीले माउ छनौट गर्न सक्नुपर्छ। यदि हामीले यी धेरैवटा विषयवस्तुहरूमा होइन जानकारी लिएर, जस्तो ब्याडको बोका तपाईँले पाल्नु भएको छ तर आहार, अघि मैले भने आहार सन्तुलित दानाको व्यवस्थापन गर्न सक्नु भएन, हन्जा दिन थालिसके पछाडि यो ब्याडको बोकालाई कम्तीमा पनि 300 ग्रामदेखि माथि सन्तुलित आहार चाहिँ प्रत्येक दिन खुवाउनु पर्ने हुन जान्छ। यदि तपाईँले खुवाउनु भएको छैन भने न्युट्रिसनल डिफिसियन्सी हुनसक्छ, पौष्टिक तत्त्वहरूको कमी हुनसक्छ। त्यस्तो अवस्थामा पनि जन्मिने पाठापाठीहरूमा प्रभाव पार्ने गर्दछ। तपाईँहरूलाई यो बाख्रा पालन तालिम भाग 5 को विषयमा प्रजनन व्यवस्थापनसँग सम्बन्धित तालिमको भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। तपाईहरूले यो भिडियोलाई धेरै तपाईँ हामी जस्तो कृषकहरूको जानकारीका लागि सेयर गर्न भने नभुल्नुहोला। र मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।